कृपया ध्यान दिनुहोला, नेपाल सरकारले 2075 साल असोज 2 गते अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 प्रमाणीकरण तथा प्रकाशन गरेर जारी गरेको छ। यो ऐन जारी गर्नुका मुख्य 3वटा उद्देश्यहरू रहेका छन्। तिनमा पहिलो उद्देश्य रहेको छ शिक्षा प्राप्त गर्ने प्रत्येक व्यक्तिको आधारभूत मानव अधिकार एवं संविधान प्रदत्त मौलिक हकलाई व्यवहारमा कार्यान्वयन गर्ने। दोस्रो रहेको छ शिक्षालाई लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद उन्मुख राष्ट्र निर्माणमा केन्द्रित गर्दै शिक्षामा सबैको सहज एवं समतामूलक पहुँच र निरन्तरता सुनिश्चित गर्ने। र अन्तिममा तेस्रो रहेको छ शिक्षालाई सर्वव्यापी, जीवनोपयोगी, प्रतिस्पर्धी एवं गुणस्तरयुक्त बनाउनका लागि अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धमा कानुनी व्यवस्था गर्ने। यस ऐनमा जम्मा 7वटा परिच्छेदहरू रहेका छन्। तिनमा परिच्छेद 1 प्रारम्भिक, परिच्छेद 2 शिक्षामा नागरिकको पहुँच र राज्यको दायित्व, परिच्छेद 3 अनिवार्य तथा निशुल्क शिक्षा, परिच्छेद 4 मातृभाषामा दिइने शिक्षा तथा विद्यालय सञ्चालन, परिच्छेद 5 शिक्षाका लागि बजेट तथा अनुदान, परिच्छेद 6 कसुर तथा सजाय र परिच्छेद 7 विविध व्यवस्था रहेका छन्। यस ऐनमा जम्मा 41वटा दफाहरू रहेका छन्। परिच्छेद 1 प्रारम्भिक अन्तर्गत 2वटा दफाहरू रहेका छन्। पहिलो दफा संक्षिप्त नाम र प्रारम्भ हो। यो ऐन प्रमाणीकरण तथा प्रकाशन हुने बित्तिकै प्रारम्भ हुने यो दफामा लेखिएको छ। दफा 2 परिभाषा अन्तर्गत विभिन्न 18वटा विषयहरूको परिभाषा गरिएको छ। यसमा अनिवार्य शिक्षा भन्नाले नेपाल सरकारद्वारा तोकिएको उमेर समूहका बालबालिकाहरूलाई विद्यालय वा अन्य वैकल्पिक शैक्षिक संस्थामा भर्ना भई नियमित अध्ययन गर्ने र आधारभूत तहको अध्ययन पूरा गर्ने बाध्यकारी व्यवस्थालाई सम्झनुपर्ने। अभिभावक भन्नाले बालबालिकाको बाबुआमा वा विद्यालयमा अभिभावकको रूपमा नाम दर्ता भएको व्यक्ति र सो शब्दले निजको संरक्षक वा माथौरलाई समेत जनाउने। आर्थिक रूपले विपन्न भन्नाले तोकिएको सीमाभन्दा कम वार्षिक आय भएको अवस्था सम्झनुपर्ने। आधारभूत शिक्षा भन्नाले कक्षा 1 देखि कक्षा 8 सम्मको विद्यालय शिक्षा सम्झनुपर्ने। तोकिएको वा तोकिए बमोजिम भन्नाले यस ऐन अन्तर्गत बनेको नियममा तोकिएको वा तोकिए बमोजिम सम्झनुपर्ने। निजी लगानीका विद्यालय भन्नाले निजी लगानीमा स्थापना वा सञ्चालन भएको विद्यालय सम्झनुपर्ने र सो शब्दले यो ऐन प्रारम्भ हुँदाका बखत कायम रहेको संस्थागत विद्यालय समेतलाई जनाउने। निशुल्क शिक्षा भन्नाले विद्यालय वा शैक्षिक संस्थाले विद्यार्थी वा अभिभावकबाट कुनै पनि शीर्षकमा कुनै पनि शुल्क असुल नगरी दिने शिक्षा सम्झनुपर्ने। प्रधानाध्यापक भन्नाले विद्यालयको नेतृत्व वहन गरी व्यवस्थापकीय तथा प्रशासनिक जिम्मेवारी निर्वाह गर्ने विद्यालयको प्रमुख कार्यकारी पदाधिकारीलाई सम्झनुपर्ने र सो शब्दले विद्यालय वा शिक्षण संस्थाको व्यवस्थापनको प्रमुख जिम्मेवारी भएको प्रधानाचार्य वा कार्यकारी अधिकार प्रयोग गर्ने अन्य व्यक्ति सम्झनुपर्ने। प्रारम्भिक बाल विकास तथा शिक्षा भन्नाले 4 वर्ष उमेर पुरा भएका बालबालिकालाई कक्षा 1 मा प्रवेश गर्नुभन्दा अगाडि दिने 1 वर्ष अवधिको बालबालिकाको सर्वाङ्गीण विकासमा केन्द्रित बाल विकास तथा शिक्षा सम्झनुपर्ने। माध्यमिक शिक्षा भन्नाले कक्षा 9 देखि 12 सम्म वा सो सरहको शिक्षा सम्झनुपर्ने। मातृभाषी शिक्षा भन्नाले नेपालमा बोलिने नेपाली समुदायको कुनै मातृभाषाका माध्यमबाट दिइने शिक्षा सम्झनुपर्ने र सो शब्दले मातृभाषामा आधारित बहुभाषिक शिक्षालाई समेत जनाउने। विद्यालय भन्नाले प्रचलित कानुन बमोजिम स्थापना भई सञ्चालन भएको सार्वजनिक वा निजी लगानीका विद्यालय सम्झनुपर्ने र सो शब्दले यो ऐन प्रारम्भ हुँदाका बखत प्रचलित कानुन बमोजिम कायम रहेका सामुदायिक वा संस्थागत विद्यालयलाई समेत जनाउने। विद्यार्थी भन्नाले विद्यालयमा भर्ना भई अध्ययन गरिरहेका व्यक्तिलाई सम्झनुपर्ने र सो शब्दले अनौपचारिक, खुला, वैकल्पिक लगायतका कार्यक्रममा शिक्षा हासिल गरिरहेका व्यक्तिलाई समेत जनाउने। विशेष शिक्षा भन्नाले दृष्टिविहीन, बहिरा, अटिजम, बौद्धिक अपाङ्गता, सुस्त श्रवण वा अति अशक्त शारीरिक अपाङ्गता भएका वा यस्तै प्रकृतिका अवस्थाका बालबालिकालाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा सम्झनुपर्ने। शिक्षक भन्नाले विद्यालयको अध्यापक सम्झनुपर्ने र सो शब्दले प्रधानाध्यापक समेतलाई जनाउने। शिक्षण संस्था भन्नाले विद्यालय वा उच्च शिक्षा प्रदायक संस्थालाई सम्झनुपर्ने र सो शब्दले अनौपचारिक, वैकल्पिक वा खुला शिक्षा प्रदान गर्ने संस्थालाई समेत जनाउने। सार्वजनिक विद्यालय भन्नाले नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको लगानी वा अनुदानमा सञ्चालित विद्यालय सम्झनुपर्ने र सो शब्दले प्रचलित कानुन बमोजिम सामुदायिक विद्यालयको रूपमा
सञ्चालित विद्यालय समेतलाई जनाउने र अन्तिममा सार्वजनिक शैक्षिक गुठी विद्यालय भन्नाले मुनाफा नकमाउने उद्देश्यले सार्वजनिक शैक्षिक गुठी अन्तर्गत स्थापना वा सञ्चालन भएका कल्याणकारी विद्यालयलाई सम्झनु पर्ने गरी परिभाषित गरिएको छ। परिच्छेद 2 मा शिक्षामा नागरिकको पहुँच र राज्यको दायित्व सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ। यसको दफा 3 मा शिक्षा प्राप्त गर्ने अधिकार, जस अन्तर्गत प्रत्येक नागरिकलाई गुणस्तरीय शिक्षामा समतामूलक पहुँच, प्रत्येक नेपाली समुदायलाई मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकार, प्रत्येक नागरिकलाई कानुन बमोजिम साक्षर हुने, प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, माध्यमिक शिक्षा तथा उच्च शिक्षा प्राप्त गर्ने, कानुन बमोजिम विद्यालय वा शिक्षण संस्थामा प्रवेश पाउने, अध्ययन गर्ने, अनुसन्धान गर्ने, परीक्षामा सहभागी हुने वा शैक्षिक प्रमाणपत्र प्राप्त गर्ने, प्रत्येक निरक्षर नागरिकलाई तोकिए बमोजिम साक्षर हुने, शर्त तथा मापदण्ड पूरा गरी आफ्नो योग्यता, क्षमता तथा रुचि अनुसार उच्च शिक्षा प्राप्त गर्ने, अपाङ्गता भएका नागरिकहरूलाई विशेष शिक्षाको माध्यमबाट समेत शिक्षा प्राप्त गर्ने, आर्थिक रूपमा विपन्न, अपाङ्गता भएका र दलित नागरिकलाई निःशुल्क उच्च शिक्षा प्राप्त गर्ने, जनआन्दोलन, सशस्त्र सङ्घर्ष, क्रान्तिका क्रममा जीवन उत्सर्ग गर्ने, शहीद, बेपत्ता पारेका, द्वन्द पीडित, घाइते तथा अपाङ्गता भएका व्यक्तिका छोराछोरीहरूलाई तोकिए बमोजिम विशेष अवसर पाउने र योग्यता प्राप्त शिक्षकबाट गुणस्तरीय शिक्षा प्राप्त गर्ने अधिकार हुने कुराहरू उल्लेख गरिएका छन्। त्यस्तै दफा 4 मा शिक्षा प्रदान गर्ने राज्यको दायित्व हुने कुराहरू उल्लेख गरिएको छ। यसमा चाहिँ प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा प्रदान गर्ने दायित्व र तत्सम्बन्धी आवश्यक व्यवस्था मिलाउने जिम्मेवारी नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको हुने, प्रत्येक नागरिकलाई माध्यमिक तहसम्मको शिक्षा प्रदान गर्ने दायित्व राज्यको हुने र नागरिकलाई शिक्षा प्रदान गर्ने प्रयोजनका लागि नेपाल सरकारले आवश्यक समन्वय र नेतृत्व गर्ने कुरा उल्लेख गरिएको छ। दफा 5 मा नागरिकको कर्तव्य उल्लेख गरिएको छ। यसमा आधारभूत तहको शिक्षा हासिल गर्नु प्रत्येक नागरिकको कर्तव्य हुने, आधारभूत शिक्षा प्राप्त गर्ने उमेर समूहका आफ्ना बालबालिकाहरूलाई नियमित रूपमा विद्यालय पठाउनु प्रत्येक नागरिकको कर्तव्य हुने कुरा उल्लेख गरिएको छ। परिच्छेद 3 मा अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ। यसको दफा 6 मा अनिवार्य शिक्षा प्रदान गर्नुपर्ने व्यवस्था उल्लेख गर्दै यसका उपदफाहरूमा 4 वर्ष पुरा भई 13 वर्ष उमेर पुरा नभएका व्यक्तिलाई आधारभूत तहसम्म अनिवार्य शिक्षा प्रदान गर्ने काम स्थानीय तहले गर्नुपर्ने, 4 वर्ष उमेर पुरा भएपछि कम्तीमा 1 वर्षको प्रारम्भिक बाल विकास शिक्षा प्रदान गर्नुपर्ने र आपतकालीन अवस्थाका बालबालिकाहरूलाई सुरक्षित रूपमा आधारभूत तहसम्मको शिक्षा प्रदान गर्ने व्यवस्था स्थानीय तहले मिलाउनु पर्ने उल्लेख गरिएको छ। दफा 7 मा बालबालिका भर्ना गराउनु पर्ने व्यवस्था छ, जस अनुसार आधारभूत तहमा बालबालिकालाई उसको अभिभावकले उमेर अनुसारको कक्षामा पाइक पर्ने विद्यालयमा भर्ना गर्नुपर्ने। यसमा पाइक पर्ने विद्यालय भन्नाले 2 किलोमिटर दूरीभित्रको विद्यालय सम्झनुपर्ने कुरा उल्लेख गरिएको छ भने 2 किलोमिटर भित्रको दूरीमा विद्यालय छैन भने विद्यालय खोल्न बाधा पर्ने छैन भनिएको छ। बालबालिकालाई पठन पाठनबाट वञ्चित गर्ने उद्देश्यले विद्यालयबाट छुटाउन वा जान रोक्न लाउनु भन्ने कुरा पनि उल्लेख गरिएको छ। आर्थिक, भौगोलिक वा शारीरिक, मानसिक अवस्था वा अन्य कुनै प्रतिकूलताका कारण बालबालिकाहरू विद्यालय जान नसक्ने भएमा तोकिए बमोजिम आवासीय व्यवस्था गर्नुपर्ने कुराहरू उल्लेख गरिएको छ। विद्यालयबाट बालबालिकालाई छुटाउने अभिभावकलाई स्थानीय तहबाट प्रदान गर्ने सेवा सुविधामा वञ्चित गर्न सकिने कुरा पनि यो ऐनमा लेखिएको छ। यदि कुनै बालबालिका सुविधाबाट वञ्चित हुने अवस्था आयो भने अभिभावकसँग आवश्यक परामर्श गरी विद्यालय पठाउन उत्प्रेरित गर्नुपर्ने व्यवस्था पनि गरिएको छ। दफा 8 मा पाइक पर्ने विद्यालयबाट शिक्षा प्राप्त गर्ने कुराहरू उल्लेखित छ। यसमा बालबालिकाले अभिभावकको पाइक पर्ने स्थानको विद्यालयबाट शिक्षा प्राप्त गर्ने अधिकार हुने, यदि अभिभावकको पाइक पर्ने स्थानमा विद्यालय छैन भने स्थानीय तहले 3 वर्षभित्र त्यस्तो ठाउँमा विद्यालय स्थापना गर्ने वा वैकल्पिक व्यवस्था गर्नुपर्ने। यहाँ उल्लेखित व्यवस्थाले अभिभावकले आफूले चाहेका विद्यालयमा आफ्ना बालबालिकालाई भर्ना गराउन रोक लगाएको नमान्ने कुरा पनि उल्लेख गरिएको छ। दफा 9 मा भर्ना गर्न इन्कार गर्न नहुने कुराहरू लेखिएको छ। कुनै विद्यालयमा अध्यापन गराउने विद्यार्थी जति सङ्ख्या निर्धारण गरिएको त्यति सङ्ख्यामा विद्यार्थी भर्ना भइसकेको छैन, भर्ना हुन चाहने विद्यार्थीले जुन कक्षामा भर्ना हुन चाहेको त्यो कक्षाको न्यूनतम स्तर पुरा गरेको छ र विद्यालयमा भौतिक सुविधा पनि छँदैछ भने त्यस्तो अवस्थामा भर्ना गर्न इन्कार गर्न मिल्दैन। अपाङ्गता भएका वा सामाजिक रूपले विपन्न बालबालिकालाई पाइक पर्ने स्थानमै भर्ना गर्नुपर्ने हुन्छ। विद्यार्थी सङ्ख्या, गुणस्तर
र भौतिक अवस्थाका कारणले कुनै विद्यार्थीलाई भर्ना गर्न इन्कार गर्नु परेमा प्रधानाध्यापकले नजिकको अर्को विद्यालयमा भर्नाका लागि सिफारिस गर्नुपर्छ। त्यसको जानकारी अभिभावक र सम्बन्धित वडा कार्यालयमा दिनुपर्छ। वडा कार्यालयले पनि नजिकको विद्यालयमा भर्नाका लागि सहजीकरण गरिदिनुपर्ने हुन्छ। न्यूनतम स्तर पुरा गर्न नसकेको विद्यार्थीलाई त्योभन्दा मुनि उसले स्तर प्राप्त गरेको कक्षामा अभिभावकको सहमतिमा भर्ना गर्न सकिन्छ। यी अवस्थामा बाहेक अन्य अवस्थामा भर्ना गर्न इन्कार गर्नु दण्डनीय हुने कुराहरू उल्लेख गरेको छ। दफा 10 मा विद्यालयबाट निष्कासन गर्न नहुने कुरा छ। आधारभूत तहको शिक्षा लिइरहेको बालबालिकालाई विद्यालयबाट कुनै पनि हालतमा निष्कासन गर्न मिल्दैन। उसलाई शिक्षा प्राप्त गर्न र परीक्षा दिन रोक लगाउन वा वञ्चित गर्न पनि हुँदैन। बरु त्यस्ता विद्यार्थीलाई परामर्श सेवाको सुविधा उपलब्ध गराउनु पर्ने व्यवस्था गरिएको छ। बालबालिकाको अनुशासन आचरणका कुराहरूको सन्दर्भमा फरक व्यवहार देखिएको अवस्थामा चाहिँ मनोसामाजिक परामर्श वा अन्य आवश्यक उपायहरू अवलम्बन गरेर पनि आधारभूत तहको शिक्षा प्राप्त गर्ने वातावरण दिनुपर्ने हुन्छ। दफा 11 मा पुनः भर्ना गर्नुपर्ने व्यवस्था छ। यसमा 5 वर्ष पुरा भई 12 वर्ष उमेर पुरा नगरेको कुनै बालबालिकाले पहिले विद्यालय छोडेको रहेछ भने उसलाई निजको उमेर र स्तर अनुरूप पुनः भर्ना गर्नुपर्ने। त्यसरी भर्ना गर्दाखेरि अन्य बालबालिकाको समान स्तरमा पुर्याउनका लागि विद्यालयले अन्य वैकल्पिक उपायको व्यवस्था गर्नुपर्ने कुरा उल्लेख गरिएको छ। दफा 12 मा स्थानान्तरण गर्नुपर्ने सम्बन्धी व्यवस्था रहेको छ। खास गरी 3टा अवस्थामा विद्यार्थी अध्ययन गरिरहेको विद्यालयमा आधारभूत तहभन्दा माथिल्लो तहको अध्यापन गराउन स्वीकृति प्राप्त नभएमा, विद्यालय गाभिएमा वा विद्यालय बन्द गर्नुपर्ने अवस्थामा स्थानीय तहले अर्को विद्यालयमा विद्यार्थी भर्ना हुनका लागि स्थानान्तरण गर्ने व्यवस्था मिलाउनु पर्ने हुन्छ। यसरी स्थानान्तरण गर्दा स्थानान्तरण भएको विद्यालयमा विद्यार्थीलाई पुनः भर्ना गराउनुपर्छ। तर यहाँ लेखिएको व्यवस्थाले अभिभावकले रोजेको अन्य विद्यालयमा भर्ना गराएर पढाउनका लागि बाधा पुर्याउँदैन। दफा 13 मा स्थानान्तरण प्रमाणपत्र दिनुपर्ने व्यवस्था छ। कुनै पनि विद्यार्थी अर्को विद्यालयमा भर्ना हुन स्थानान्तरण प्रमाणपत्र माग गरेमा प्रधानाध्यापकले निजलाई अविलम्ब स्थानान्तरण प्रमाणपत्र दिनुपर्दछ र भर्ना हुन चाहेको विद्यालयमा विद्यार्थी भर्ना हुन गयो भने पनि त्यस्तो विद्यार्थीलाई विद्यालयले अविलम्ब भर्ना गर्नुपर्ने हुन्छ। दफा 14 मा आधारभूत तहको शिक्षा प्राप्त गर्न नसक्ने बालबालिकालाई त्यस्तो तहसम्मको वैकल्पिक शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गर्नका लागि तोकिए बमोजिम वैकल्पिक शिक्षाको व्यवस्था गर्न सकिने कुरा उल्लेख गरिएको छ। दफा 15 मा विद्यालयमा नियमित रूपमा अध्ययन गर्न नसक्ने बालबालिकाका लागि अनौपचारिक वा खुला विद्यालयबाट माध्यमिक तहसम्मको शिक्षा प्रदान गर्न सकिने र त्यसका लागि नेपाल सरकारले स्थानीय तह मार्फत अनौपचारिक र खुला विद्यालय स्थापना एवं सञ्चालन गर्न सक्ने व्यवस्था रहेको छ। दफा 16 मा परम्परादेखि चलिआएका शिक्षा सम्बन्धी मूल्य मान्यता, संस्कृति, रीतिरिवाज र अभ्यासको संरक्षण र जगेर्ना गर्न र त्यसलाई समय सापेक्ष परिमार्जन गरी निरन्तरता दिन स्थानीय तहमा दर्ता गरेर स्थानीय तहले तोकेको कानुन बमोजिम निर्धारण गरेको र तोकिए बमोजिमको अन्य शर्त तथा मापदण्ड पालना गर्ने गरी नेपाल सरकारले निर्धारण गरेको पाठ्यक्रम बमोजिम शिक्षा प्रदान गर्नका लागि गुरुकुल, गुम्बा वा मद्रसा जस्ता संस्था सञ्चालन गरी बालबालिकालाई शिक्षा प्रदान गर्न सकिने व्यवस्था रहेको छ। दफा 17 मा आधारभूत तह पुरा गरेको प्रत्येक नागरिकलाई माध्यमिक तहमा प्राविधिक शिक्षा प्राप्त गर्ने अधिकार हुने कुराहरू उल्लेख गरिएको छ। दफा 18 मा अभिभावकको पहिचान नभएका बालबालिकाको शिक्षासँग सम्बन्धित कुराहरू छन्। यसका लागि स्थानीय तहको सम्बन्धित वडा समिति जिम्मेवार हुने। अभिभावकको पहिचान भएमा वा पत्ता लागेमा अभिभावकले नै त्यसको जिम्मेवारी लिनुपर्ने र अभिभावक पहिचान नभएका बालबालिकाको पठन पाठन सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुने कुरा उल्लेख गरिएको छ। दफा 19 मा 2085 साल वैशाख 1 गते पछि आधारभूत तहको योग्यता प्राप्त नगरेको व्यक्ति सरकारी, गैर सरकारी वा निजी क्षेत्रबाट रोजगारी प्राप्त गर्न, निर्वाचित हुन र नियुक्ति हुन वा मनोनयन हुन अयोग्य मानिने र त्यस्ता व्यक्तिले कुनै कम्पनी, फर्म, सहकारी संस्था वा गैर सरकारी संस्थाको स्थापना गर्न, सञ्चालन गर्न र तिनीहरूको सेयरधनी, सञ्चालक वा सदस्य वा कुनै पनि पदाधिकारी भई सञ्चालन गर्न नपाउने व्यवस्था रहेको छ। यद्यपि यो ऐन जारी हुनु पूर्व अर्थात् 2076 असोज 2 गते भन्दा पूर्व 12 वर्ष उमेर पुरा भएर पद पाएको वा जागिर खाएको वा सेवामा रहेको
कुरामा यो दफामा लेखिएको कुराले असर पुर्याउँदैन। त्यस्तै कमजोर स्वास्थ्य वा बहुअपाङ्गता वा यस्तै अन्य कुनै जटिल कारणले शिक्षा लिन नसकेका व्यक्तिको हकमा पनि यो उपदफा लागू हुँदैन। दफा 20 मा नागरिकले कानुन बमोजिमको शर्त पालना गर्यो र कानुनमा तोकिएको अवस्थामा माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुने व्यवस्था रहेको छ। दफा 21 मा नेपाल सरकारले स्थानीय तहले कम्तीमा 3 महिना अघि विद्यालयलाई र विद्यालयले पाठ्यपुस्तक खरिद गरेर विद्यार्थी भर्नाको समयमा विद्यार्थीलाई उपलब्ध गराउने गरी पाठ्यपुस्तक उपलब्ध गराउनु पर्ने व्यवस्था उल्लेख गरिएको छ। दफा 22 मा शैक्षिक सामग्री प्रदान गर्ने व्यवस्था रहेको छ। यसमा चाहिँ आर्थिक रूपले विपन्न बालबालिकालाई स्थानीय तहले शैक्षिक सामग्री प्रदान गर्न सक्ने, स्थानीय तहले नै प्रयोगशाला, अतिरिक्त क्रियाकलाप सामग्री, खेल सामग्री, खेलकुदको पूर्वाधार, कम्प्युटर तथा सूचना प्रविधिको पहुँचको व्यवस्था गर्नुपर्ने र अन्य व्यवस्था तोकिए बमोजिम हुने कुराहरू उल्लेख गरिएका छन्। दफा 23 मा मानव विकास सूचाङ्कको दृष्टिकोणले तोकिएको सूचाङ्कभन्दा पछाडि परेका क्षेत्रका तोकिएका समुदाय वा आर्थिक रूपले विपन्न वा अपाङ्गता भएका नागरिकको परिवारका बालबालिकालाई मासिक छात्रवृत्ति प्रदान गर्न सक्ने व्यवस्था रहेको छ यो स्थानीय तहले। दफा 24 मा स्थानीय तहले नै नजिकको स्वास्थ्य संस्थासँग सहकार्य गरी विद्यालयमा स्वास्थ्य परामर्श तथा उपचार सम्बन्धी आवश्यक प्रबन्ध मिलाउनु पर्ने व्यवस्था गरिएको छ भने शैक्षिक गुठीबाट सञ्चालित विद्यालयहरूले भने स्वास्थ्य उपचारको दायित्व सम्बन्धी विद्यालयले नै गर्नुपर्ने व्यवस्था गरिएको छ। दफा 25 मा मानव विकास सूचाङ्कको दृष्टिकोणले तोकिएको सूचाङ्कभन्दा तल परेका क्षेत्रका तोकिएका समुदाय वा आर्थिक रूपले विपन्न वा अपाङ्गता भएका नागरिकका परिवारका बालबालिकालाई दिवा खाजा वा दिवा खाजा खर्चको व्यवस्था गर्न सकिने कुरा उल्लेख गरिएको छ। यो नेपाल सरकारले स्थानीय तह मार्फत गर्नुपर्ने हुन्छ। दफा 26 मा शिक्षणको माध्यम भाषा नेपाली, अङ्ग्रेजी वा दुवै भाषा हुन सक्छ उल्लेख गरिएको छ भने विदेशी विद्यार्थीको हकमा निजले चाहेमा त्यसको सट्टा अन्य कुनै भाषागत विषय अध्ययन गर्न सक्ने व्यवस्था पनि गरिएको छ। दफा 27 मा निजी लगानीका विद्यालय सेवामूलक हुनुपर्ने व्यवस्था गरिएको छ। निजी विद्यालयहरूले विद्यार्थीलाई निशुल्क शिक्षा प्रदान गर्न स्थान आरक्षण गर्नुपर्दछ। 500 जना विद्यार्थी भएका विद्यालयले 10%, 500 देखि 800 विद्यार्थी भएकाले 12% र 800 भन्दा बढी विद्यार्थी भएकाले 15% विद्यार्थीहरूलाई छात्रवृत्ति उपलब्ध गराउनुपर्छ। विगतमा योभन्दा बढी प्रतिशतमा छात्रवृत्ति दिएका विद्यालयले छात्रवृत्ति सङ्ख्या घटाउन पाइँदैन। छात्रवृत्ति प्रदान गर्दाखेरि कार्यविधि बनाएर त्यसको अवलम्बन गरी प्रतिस्पर्धाको आधारमा योग्य र सक्षम बालबालिका छनौट गरेर भर्ना गर्नुपर्छ। यो प्रकारको छात्रवृत्ति प्राप्त गरेका बालबालिकाहरूले प्रचलित कानुन बमोजिम प्राप्त हुने निशुल्क अध्ययन वा छात्रवृत्ति प्राप्त गर्ने प्रयोजनका लागि आवेदन गर्न पाउँछन्। परिच्छेद 4 मा मातृभाषामा दिने शिक्षा तथा विद्यालय सञ्चालन सम्बन्धी व्यवस्था रहेको छ। यसको दफा 28 मा मातृभाषा शिक्षा सम्बन्धी व्यवस्था छ। यो प्रत्येक नेपाली समुदायले आधारभूत तथा माध्यमिक तहसम्मको शिक्षा मातृभाषामा प्राप्त गर्न सक्दछन्। यसका लागि कानुन बमोजिम निर्धारण गरिएको पाठ्यक्रम लागू गर्नुपर्ने हुन्छ। यसका लागि समुदायले छुट्टै विद्यालय सञ्चालन गर्न पनि सक्छ। नेपाल सरकारले व्यवस्था मिलाइदिन पनि सक्छ। यदि त्यस्तो नभएको अवस्थामा सञ्चालन भइरहेको विद्यालयमा नै मातृभाषाको शिक्षाको व्यवस्था गर्न सकिन्छ। दफा 29 बमोजिम मातृभाषामा शिक्षा दिने विद्यालयको सञ्चालन समुदायबाट नै सञ्चालन र व्यवस्थापन गर्नुपर्ने हुन्छ। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहले वार्षिक रूपमा निश्चित रकम अनुदानको रूपमा उपलब्ध गराउन सक्दछ। मातृभाषी शिक्षा प्रदान गर्ने सम्बन्धमा प्रदेश सरकार वा स्थानीय तहले स्थानीय विशेषता र आवश्यकता अनुसार थप प्रबन्ध पनि गर्न सक्दछ। परिच्छेद 5 मा शिक्षाका लागि बजेट विनियोजन तथा अनुदान सम्बन्धी व्यवस्था रहेको छ। यसको दफा 30 मा नेपाल सरकारले आधारभूत तथा माध्यमिक शिक्षाको प्रयोजनका लागि प्रत्येक वर्ष विद्यालय, विद्यार्थी सङ्ख्या र विद्यार्थीले प्राप्त गरेको नतिजाका आधारमा स्थानीय तहलाई निश्चित रकम अनुदान बापत उपलब्ध गराउनका लागि विनियोजन गर्नुपर्ने व्यवस्था राखिएको छ भने प्रदेश सरकारले पनि स्थानीय तहलाई निश्चित रकम माध्यमिक तहसम्मको शिक्षाका लागि विनियोजन गर्नुपर्ने, नेपाल सरकार र प्रदेश सरकार आफैले सञ्चालन गरेका विद्यालयहरूको लागि पनि कानुन बमोजिम रकम विनियोजन गर्नुपर्ने, स्थानीय तहले आधारभूत तथा माध्यमिक तहको शिक्षा प्रदान गर्ने प्रयोजनका लागि
आवश्यक बजेटको विनियोजन गर्नुपर्ने व्यवस्था गरिएको छ। दफा 31 मा सार्वजनिक विद्यालय, सार्वजनिक शैक्षिक गुठी वा मुनाफा नलिने गरी स्थापना र सञ्चालन भएका विद्यालयलाई कुनै व्यक्ति सङ्घ संस्थाले आर्थिक सहायता, सहयोग वा अनुदान रकम उपलब्ध गराउन सक्ने। त्यसरी सहयोग उपलब्ध गराउँदा स्थानीय तह मार्फत वा स्थानीय तहको स्वीकृति प्राप्त गर्नुपर्ने। सहायता, सहयोग वा रकम उपलब्ध गराउने कार्यविधि र ढाँचा स्थानीय तहले बनाएको कानुन बमोजिम हुने। तर गैर आवासीय नेपाली बाहेक विदेशी व्यक्ति, संस्था वा सरकारबाट कुनै सहायता, सहयोग वा रकम प्राप्त गर्नु अघि नेपाल सरकार अर्थ मन्त्रालयको पूर्व सहमति लिनुपर्ने व्यवस्था उल्लेख गरिएको छ। परिच्छेद 6 मा कसुर तथा जरिवानासँग सम्बन्धित व्यवस्था छ। यसको दफा 32 मा कसुर तथा जरिवाना अन्तर्गत भर्ना गर्न इन्कार गरेको लिखित जानकारी नदिएमा, शिक्षा प्राप्त गर्न वा परीक्षा दिन रोक लगाउने वा वञ्चित गरेमा, पुनः भर्ना नगरेमा, स्थानान्तरण प्रमाणपत्र दिन इन्कार गरेमा, दफा 16 बमोजिम विपरीतका कुनै कार्य गरेमा, दफा 27 विपरीतको कुनै कार्य गरेमा स्थानीय तहको न्यायिक समिति समक्ष 15 दिनभित्र निवेदन दिन सकिने व्यवस्था गरिएको छ। न्यायिक समितिले प्रधानाध्यापकलाई भर्ना गर्न इन्कार गरेमा वा भर्ना गर्न इन्कार गरिएको कुराको लिखित जानकारी नदिएमा, आधारभूत शिक्षा प्राप्त गर्न वा परीक्षा दिन रोक लगाउने वा वञ्चित गरेमा 5,000 रुपियाँसम्म, पुनः भर्ना गर्न इन्कार गरेमा वा स्थानान्तरण प्रमाणपत्र दिन इन्कार गरेमा 3,000 रुपियाँसम्म र दफा 16 र 17 को कसुरमा चाहिँ बिगो बमोजिमको रकम वा 25,000 रुपियाँ मध्ये जुन बढी हुन्छ सो रकमको जरिवाना तोक्न सक्दछ। कानुन विपरीत कुनै रकम असुलपर गरेको रहेछ भने त्यस्तो रकम समेत सम्बन्धित व्यक्तिलाई फिर्ता गराउन सकिन्छ। न्यायिक समितिले गरेको निर्णय उप सम्बन्धित जिल्ला अदालतमा पुनरावेदन गर्न सकिन्छ। परिच्छेद 7 विविध व्यवस्था अन्तर्गत दफा 33 मा अपाङ्गता तथा दलित नागरिकको विशेष अधिकारको उल्लेख गरेको छ। यसमा दृष्टिविहीनहरूलाई ब्रेल लिपि, बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट निःशुल्क शिक्षा पाउने अधिकार हुने, अपाङ्गता भएका तथा विपन्न दलित नागरिकलाई शिक्षा प्राप्त गर्ने सम्बन्धमा एसएनमा लेखिएका अधिकारका अतिरिक्त प्रचलित कानुन थप विशेष अधिकार प्राप्त हुने, विद्यालय बाहिर रहेका दलित, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न बालबालिकाहरूलाई विद्यालय भर्ना गराउन र सिकाइमा निरन्तरता दिन विशेष व्यवस्था गरिने उल्लेख गरिएको छ। दफा 34 मा सुविधा सम्पन्न नमुना विशिष्टीकृत तथा घुम्ती विद्यालय सञ्चालन गर्न सक्ने व्यवस्था राखिएको छ। तिनै तहका सरकारले यस्ता विद्यालयहरू सञ्चालन र व्यवस्थापन गर्न सक्दछन्। जुन तहका सरकारले यस्ता विद्यालय खोलेको सोही तहको सरकारको अनुमतिमा स्थापना गर्नुपर्ने र त्यसका लागि तोकिएको मापदण्ड पूरा गर्नुपर्ने व्यवस्था राखिएको छ। दफा 35 मा अनुगमन व्यवस्था र अनुगमन सूचाङ्कको व्यवस्था रहेको छ। यसमा अनुगमनका लागि संयन्त्र निर्माण गरिने, सूचाङ्क मन्त्रालयले तयार पार्ने र उक्त सूचाङ्क सार्वजनिक गरिने र कार्यान्वयन भए नभएको सम्बन्धमा संयन्त्रले मापन गर्ने कुरा उल्लेख गरिएको छ। दफा 36 मा प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था रहेको छ। गाउँपालिका वा नगर कार्यपालिकाले प्रत्येक वर्ष गाउँसभा वा नगरसभामा सार्वजनिक तथा निजी विद्यालय र त्यस्ता विद्यालयमा अध्ययन गर्ने बालबालिकाको सङ्ख्या, आधारभूत तहमा विद्यालयमा भर्ना भएका बालबालिकाको सङ्ख्या, विद्यालयमा भर्ना भई आधारभूत तहको शिक्षा पुरा गरेका बालबालिकाको सङ्ख्या, विद्यालयमा भर्ना भई त्यस वर्ष आधारभूत तहको शिक्षा पुरा नगरी विद्यालय छाडेका विद्यार्थीको सङ्ख्या, आधारभूत तह माध्यमिक शिक्षाको लागि विनियोजित रकम र त्यसको स्रोत, अन्य आवश्यक कुराहरूका सम्बन्धमा प्रतिवेदन पेश गर्नुपर्दछ। उक्त प्रतिवेदन नेपाल सरकारको शिक्षा सम्बन्धी विषय हेर्ने मन्त्रालय र प्रदेश सरकारको शिक्षा सम्बन्धी विषय हेर्ने मन्त्रालयमा समेत पठाउनुपर्छ। दफा 37 मा विवरण उपलब्ध गराउनु पर्ने भनेर उल्लेख गरिएको छ। यसमा स्थानीय तहले आफ्नो क्षेत्रभित्रका मातृभाषी, दलित, अपाङ्गता भएका आर्थिक रूपले विपन्न व्यक्तिको विवरण अद्यावधि गरी राख्नुपर्ने। उक्त विवरण नेपाल सरकारको शिक्षा सम्बन्धी विषय हेर्ने मन्त्रालय, प्रदेश सरकारको शिक्षा सम्बन्धी विषय हेर्ने मन्त्रालय र सम्बन्धित विद्यालयलाई उपलब्ध गराउनु पर्ने व्यवस्था उल्लेख गरिएको छ। दफा 38 मा साझेदारी वा सहकार्य गर्न सकिने कुरा उल्लेख गरिएको छ। यसमा चाहिँ गैर सरकारी संस्था र स्थानीय तहबीच समेत पारस्परिक साझेदारी वा सहकार्यमा आवश्यक प्रबन्ध गर्न सकिने कुराहरू लेखिएको छ। त्यस्तै दफा 39 मा यसै बमोजिम हुने भनेर यो ऐन प्रारम्भ भएका बखत सञ्चालनमा रहेका विद्यालय वा शिक्षण संस्था यसै ऐन बमोजिम स्थापना र सञ्चालन भएको मानिनेछ भनिएको छ भने दफा 40 मा यो ऐन
को कार्यान्वयनका लागि आवश्यक नियम बनाउन सक्ने अधिकार नेपाल सरकारलाई दिएको छ। मापदण्ड बनाउने अधिकार नेपाल सरकारको शिक्षा सम्बन्धी विषय हेर्ने मन्त्रालयलाई दिएको छ। दर्शकवृन्द, आजको भिडियोमा उल्लेखित सामग्रीहरू यति नै। भिडियो तपाईलाई कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गरी च्यानललाई यसअघि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद, नमस्कार।